नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। देउवा डडेलधुरामा चुनावी अभियानमा व्यस्त, गुमेको भूमि फिर्ता ल्याउने दार्चुलाबाट ओलीको उद्घोष। कूटनीति विषय राष्ट्रवादको नाममा सधैँ एमालेको चुनावी मुद्दा। शासन सत्तामा हालीमुहाली गरेका दलहरूकै प्राथमिकता भ्रष्टाचार नियन्त्रण, दर्जनौं काण्ड फासफुस। फेरि पनि उही मुद्दा लिएर भोट माग्दै दलहरूको बाचा मजाक बन्दै। चुनावमा सबैजसो दलको प्राथमिकतामा बिमा परे पनि बिमा व्यवस्थापनमा सरकार असफल। कोरोनाको 11 अर्ब बिमा भुक्तानी बाँकी, राज्य गम्भीर नहुँदा समस्या। क्रिकेटर सन्दीप लामिछाने नाबालिग बलात्कार अभियोगमा जेल चलान, पूर्व पक्षका लागि केन्द्रीय कारागार पठाइयो। अदालतको आदेश सम्मान गर्ने सन्दीपको प्रतिक्रिया। बैंकहरूको चर्को ब्याज दर विरुद्ध काठमाडौँमा उद्योगी व्यवसायीहरूकै प्रदर्शन, बढीमा 2% मात्रै थप प्रिमियम लिन पाइने व्यवस्था गर्नुपर्ने माग। भारतको पन्जाब र दिल्लीमा वायु प्रदूषण उच्च भएपछि प्राथमिक विद्यालय बन्द, कक्षा 5 माथिका विद्यार्थीलाई बाहिरी क्रियाकलापमा प्रतिबन्ध। र प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय पुरुष क्रिकेटमा विभागीय टोली त्रिभुवन आर्मीको पहिलो जित, एपीएफ र गण्डकी प्रदेश बीचको खेल बराबरी। अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले मंसिर 4 गते निर्वाचन मात्र नभई संविधान च्यात्न चाहने शक्ति विरुद्धको लडाईँ पनि भएको बताएका छन्। ठूलो मूल्य चुकाएर आएको संविधान च्यात्ने प्रयत्न रोक्नुपर्ने भएकोले गठबन्धनलाई मत दिन उनले आग्रह गरे। गृहपालिका गन्याधुराको बडालमा चुनावी सभालाई शुक्रबार सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले संविधान च्यात्ने काममा ओलीजीहरूको भूमिका रहेको आरोप लगाए। विद्युत आयोजनाहरू निर्माणले मात्र देशमा ठूलो रोजगारी सृजना हुने भन्दै गठबन्धनको पहिलो प्राथमिकतामा जलविद्युत विकासलाई राखेको प्रधानमन्त्री देउवाले बताए। डडेलधुरामा प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका प्रधानमन्त्री देउवा बिहिबारदेखि गृह जिल्लामा चुनावी सभा र भेटघाटमा व्यस्त छन्। आफू सत्तामा रहँदा केही पनि नगर्ने तर सत्ता बाहिर भएपछि अनेकौं भाषणबाजी गर्दै हिँड्ने नेपाली राजनीतिक दलका नेताको प्रवृत्ति नै हो। देशको नेतृत्व गर्दा राष्ट्रियता र राष्ट्रवादको विषयमा मौन रहने प्रवृत्ति छ। तर जब चुनाव नजिकिन्छ तब राष्ट्रवादका नाममा एजेन्डा नै बनाएर दौडधुप गर्छन् नेताहरू। दार्चुला पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यस्तै राष्ट्रवादी बन्न अनेकौं आश्वासन जनतालाई बाँडेका छन्। एक रिपोर्ट। 2074 को निर्वाचनपछि 3 वर्ष सत्ताको बागडोर सम्हालेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतसँग विवादित भूमिको विषयमा कूटनीतिक वार्ता र संवाद गरेनन्। देशको सीमा विवाद एउटा देशले मात्रै समाधान गर्न खोजेको हुँदैन। दुवै पक्षको वार्ता, संवाद र छलफलका माध्यमबाट टुङ्गो लगाउनु पर्ने हो। तर आफ्नो 2 कार्यकालमा पनि भारतसँग विवादित सीमाबारे ओलीले कूटनीतिक पहल नगरेको भन्दै आलोचना हुने गर्छ। सर्वदलीय सहमतिका आधारमा संसदबाटै चुच्चे नक्सा त जारी भयो, तर अहिले पनि भूमि भारतले नै प्रयोग गरिरहेको छ। जमिन फिर्ता ल्याउने यही मुद्दा नेकपा एमालेले चुनावी एजेन्डा बनाएको छ। चुनावी अभियानका क्रममा दार्चुला पुगेका एमाले अध्यक्ष ओलीले कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता ल्याएरै छाड्ने भन्दै चर्को भाषण गरे। ओलीले राष्ट्रियताको सवालमा नेपाल 1 इन्च जमिन कसैलाई छाड्ने पक्षमा नरहेको भन्दै मिचिएको भूभाग फिर्ता ल्याएरै छाड्ने दाबी गरे। राष्ट्रियताको प्रश्नमा नेपालले आफ्नो 1 इन्च जमिन पनि कसैलाई छोड्नेवाला छैन, 1 इन्च जमिन पनि मिचिन दिनेवाला छैन। मिचिएको भए फिर्ता ल्याउँछ भनेर हामीले नक्सा जारी गरेका छौँ। संसदले सर्वसम्मतिले पास गरेको छ र त्यो कुरा म यहाँ तपाईहरुसँग आज फेरि ग्यारेन्टी गर्न चाहन्छु। हामीले चुनाव घोषणा पत्र संघीय र प्रदेश निर्वाचनहरूका लागि 2079 सालको निर्वाचनको
चुनाव घोषणा पत्र जारी गरिरहँदा हामीले 20वटा ग्यारेन्टी गरेका छौँ। अध्यक्ष ओलीले किर्ते खोल्सीलाई महाकाली उल्लेख गरेर भारतले 60 वर्षदेखि कालापानी, लिपुलेख र लिम्पियाधुरा मिचेको जिकिर गरे। भारतीय पक्षले सडक निर्माणका क्रममा खसेको ढुङ्गा लागेर 12 वर्षीय बालकको मृत्यु भएको घटनामा गठबन्धन सरकारले शीघ्र एक्सन नलिएको उनको तर्क छ। त्यस्तै ओलीले टिङ्कर भन्ज्याङको बाटो निर्माणमा भारतले बेकारको झमेला निकालेको टिप्पणी गरे। नदी ओरतिर सर्यो भनेर सीमा सर्ने होइन भन्दै ओलीले पहिले नदी भएको ठाउँमा भारतले बाँध नलगाउन भन्दै ठुलो भारतले सानो चित्त नगर्न आग्रह गरे। नेपाल र भारतबीच टनकपुरमा बाँध, सुस्ता जस्ता विषयमा विवाद कायमै छ। एमाले चुनावको बेला यस्ता विषय मुद्दा बनाउने गरेको छ। कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने विषयलाई ओलीले चुनावी मुद्दा बनाएको कतिपयको बुझाइ छ। राष्ट्रियताको विषयमा हल्का रूपमा उठाउने मुद्दा नभएको कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने विषय भएकोमा धेरैले जोड दिएका छन्। राजनीतिक दलहरूले भन्ने गरेको प्राथमिक विषय हो भ्रष्टाचार, नियन्त्रण र सुशासन। तर 3 दशकदेखि यिनै राजनीतिक दल कुनै न कुनै रूपमा सत्तामा छन्, शासनमा छन्, तर पनि सधैँ उकालो लागिरहेको विषय हो भ्रष्टाचार र ओह्रालो लागेको विषय हो सुशासन। दलहरूको बोलाइ र गराइमा फरक हुँदा दलहरूले भ्रष्टाचार नियन्त्रण गर्छौं भन्ने विषय नागरिकले ठट्टाको रूपमा लिने गरेका छन्। एक रिपोर्ट। चाहे अहिलेको निर्वाचनको घोषणा पत्र होस्, चाहे अघिल्लो निर्वाचनको घोषणा पत्र, चाहे नेपाली कांग्रेसको घोषणा पत्र होस्, चाहे नेकपा एमाले, नेकपा माओवादी लगायतका दलका घोषणा पत्र, सबैमा एउटै विषय समान छन्, भ्रष्टाचार नियन्त्रण, सुशासन र पारदर्शिताका कुरा। तर त्यसलाई कार्यान्वयन गर्न भने यिनै राजनीतिक दलहरू चुकिरहेका छन्। तर पनि फेरि त्यही नारा दोहोर्याउन राजनीतिक दलले छाडेका छैनन्। कांग्रेसले गत शनिबार आफ्नो घोषणापत्र सार्वजनिक गर्दै मत दिएर जिताए भ्रष्टाचार नियन्त्रण गर्नेदेखि सबै ओहदाका व्यक्तिको सम्पत्ति सार्वजनिक गर्ने विषय उठायो। जबकि सरकार बनेको 15 महिना बितिसक्दा र मन्त्री परिषदले निर्णय गरेको 2 महिना पुगिसक्दा समेत अहिलेको मन्त्रीमण्डलमा भएका मन्त्रीको सम्पत्ति सार्वजनिक गरिएको छैन। त्यसको पर्सिपल्ट नेकपा माओवादी केन्द्रले पनि घोषणापत्र सार्वजनिक गर्यो, जसमा त 2047 सालपछिका उच्च पदस्थ व्यक्तिको सम्पत्ति छानबिन गर्न र सार्वजनिक गर्न उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गर्ने नै उल्लेख गर्यो। नेकपा एमाले पनि मंगलबार घोषणापत्र जारी गर्दै सेवा प्रवाहमा पारदर्शिता र भ्रष्टाचारमा कडाइको नारा अगाडि बढायो। यी मुख्य राजनीतिक दल जस्तै अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले पनि चुनावको बेला होस् वा अन्य समय जनमत आफूतिर पार्न भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने बताउँदै आएका छन्। तर भ्रष्टाचारको जालो मुलुकका हरेक क्षेत्रमा यसरी फैलिएको छ कि त्यसलाई नियन्त्रण भन्दा पनि संरक्षण यिनै राजनीतिक दलले नै गरेको आरोप लाग्ने गरेको छ। पछिल्लो समय ओमनी काण्ड, वाइडबडी काण्ड, ललिता निवास जग्गा प्रकरण लगायत अरबौं रकम यिनै राजनीतिक दलमा आबद्ध नेता तथा आसेपासेले भ्रष्टाचार गरेको तथ्य बाहिर आएका छन्। त्यसलाई नियन्त्रण तथा कारबाही गर्न यिनै राजनीतिक दल र सरकार चुकिरहेको छ। जसले भ्रष्टाचार नियन्त्रण गर्छौं भनिरहेका छन् उनीहरूकै प्रत्यक्ष सहभागिता संरक्षणमा भ्रष्टाचार बढेको जग जाहेर छ। यही कारण पनि विश्वका विभिन्न देशमा भ्रष्टाचारको स्थिति निगरानी गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको यो वर्षको सूचकाङ्कमा नेपाल 117औं स्थानमा छ। यसले हाम्रो मुलुक बढी भ्रष्टाचार हुने देशमध्येमा पर्छ। सबै राजनीतिक दलले भ्रष्टाचार नियन्त्रण गर्ने नारा त लगाउने, तर भ्रष्टाचार सुधारमा कुनै प्रगति नहुनुको पछाडि के कारण होला त? अरूको गल्ती देख्ने, आफ्नो आचरण नसुधार्ने, मेन कुरा त्यो हो। त्यो भावनाले चाहिँ सबैतिर चाहिँ तपाईँको चाहिँ व्यतिथि छ। यो व्यतिथिको माथिल्लो भाग चाहिँ भ्रष्टाचार हो, होइन? अथवा हामीले गर्नुपर्ने कामहरू नगर्नु, सम्पादन गर्नुपर्ने कामहरू चाहिँ कुनै सार्वजनिक निकायले गरेन अथवा सार्वजनिक सिद्धान्तको विपरीतमा हामीले काम गऱ्यौँ, वित्तीय जवाबदेहिता प्राप्त गरेनौँ भनेदेखि भ्रष्टाचारको ब्रिडिङ ग्राउन्ड त त्यही त हो नि। त्यस कारणले गर्दा सबैले चाहिँ अरूले गरेको देखे आफू त्यो आचरणमा बाँधिन चाहेनन्, भएको चाहिँ यति नै हो। राजनीतिक दल तथा नेतृत्वकै कारण मुलुकमा भ्रष्टाचारले प्रश्रय पाइरहेको कसैबाट लुकेको छैन। चुनावको मुखमा मात्र नारामा सीमित हुने गरी बाचा गर्ने, तर त्यसलाई कार्यान्वयन गर्न कसैले पनि दृढ इच्छा शक्ति नदेखाउँदा भ्रष्टाचार नियन्त्रणमा कुनै सुधार हुन नसकेको विभिन्न प्रतिवेदनहरूले पनि प्रश्न पारेका छन्। यसरी राजनीतिक दलहरूले सुशासनका कुराहरू दोहोर्याइरहने, तर आफैमा जवाफदेहिता पारदर्शिता नहुँदा उनीहरूकै घोषणापत्रले उनीहरूलाई नै गिज्याइरहेको छ। मङ्सिर 4 को चुनावलाई लक्षित गरी दलहरूले जारी गरेका घोषणापत्रमा स्वास्थ्यको एउटा क्षेत्र प्राथमिकतामा परेकै छ, त्यो हो स्वास्थ्य बीमा। नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र लगायत प्रमुख दलहरूले जारी गरेको घोषणापत्रमा यस विषयले निकै प्राथमिकता पाएको छ।
तर स्वास्थ्य बिमा होस् या महामारीको बेलामा गरिएको बिमा कार्यक्रमको व्यवस्थापन पक्ष कमजोर देखिएको छ। एक रिपोर्ट। कोरोना महामारीको बेला अर्थात् 2077 सालमा गरिएको कोरोना बिमा बापतको रकम नागरिकहरूले अझैसम्म पाएका छैनन्। कुल दावी रकम मध्ये 76.59% अर्थात् 11 अर्ब 43 करोड 63 लाख रुपैयाँ सरकारले भुक्तानी गर्नुपर्ने भए पनि अझैसम्म भुक्तानी भएको छैन। त्यस्तै सरकारले 2072 चैत 25 गते सबै नागरिकमा गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले कैलालीबाट सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रम सरकारको प्राथमिकतामा परेको छैन। कार्यक्रम सुरु भएको 7 वर्षमा 77 जिल्लामा कार्यक्रम विस्तार भए पनि कुल जनसङ्ख्याको 24% र करिब 35% घर परिवार बिमामा आबद्ध भएको बिमा बोर्डको तथ्याङ्क छ। बिमित भएकाहरूले समेत सहज तरिकाले बिमा बापतको उपचार लिन पाएका छैनन्। अस्पतालहरूमा बिमा रकम भुक्तानी नगर्दा बेला बेलामा अस्पतालबाट दिइने बिमा सेवा प्रभावित हुँदै आएको छ। कति अस्पतालले बिमा रकम सरकारबाट नपाएको भन्दै सूचना जारी गरेर नै सेवा बन्द गराएका छन्। दलहरूको घोषणापत्रमा समावेश भएका यस्ता विषय कार्यान्वयन नहुनु दुःखद भएको पूर्व स्वास्थ्य सचिव खगराज बरालको तर्क छ। के अरे स्वास्थ्य बिमा बोर्ड छ, तर यो त्यति राम्रो प्रभावकारी हुन सकेन कि यो बिमा चाहिँ जुन बिमाको नीति सिद्धान्त अनुसार चल्नु पर्ने नि त्यो अनुसार चल्न यसलाई गाह्रो हो कि गभर्मेन्टले फन्डिङ गरिदिनु पर्ने। यो बिमा बोर्डले त के गर्ने, यसले इन्कम पनि गर्नुपर्छ। बिमा त त्यो हो नि, अनि त्यसले केही लगानी गर्छ अथवा उपचारमा खर्च गर्छ, केही बचत गर्छ, अनि फेरि त्यो अनुसार बिमा दिन सक्ने हो नि। अहिले तपाईँको 1 लाखको दियो भने यसले आफ्नो बोनस गर्दै जाँदाखेरि भोलि 1.5 लाख भोलि 2 लाख जनतालाई दिन सक्ने खालका प्रोग्रामहरू आउनु पर्ने हो। अब यो चाहिँ स्वास्थ्य शिक्षाका कुरा, तपाईँको चाहिँ अब मेडिकल एजुकेसनको कुराहरू अलिकति कभर नभएका हुने जस्तो लाग्छ मलाई। बिमा कार्यक्रममा अहिलेसम्म अस्थायी कर्मचारीबाट काम चलिरहेको छ। वर्षौं पहिलादेखि कर्मचारीको अभाव रहेको बताउँदै आएको बिमा बोर्डमा 2 वर्षदेखि स्थायी दरबन्दी संरचना बनाएर मन्त्रालयमा पठाए पनि स्वीकृत भएको छैन। एमालेले घोषणापत्रमा आगामी 5 वर्षभित्र सम्पूर्ण नेपालीको स्वास्थ्य बिमा गरिसक्ने र बिमाले समेट्ने सबै उपचार स्थानीय तहका स्वास्थ्य केन्द्रहरूबाट उपलब्ध हुने व्यवस्था गर्ने जनाएको छ। त्यस्तै काङ्ग्रेसले स्वास्थ्य बिमा रकमको दायरा बढाई 10 लाख पुर्याउने भनेको छ। नेकपा माओवादी केन्द्रले सबै नागरिकलाई स्वास्थ्य बिमा कार्यक्रममा सहभागी गराउने जनाएको छ। राप्रपाको घोषणापत्रमा पनि सबै नागरिकलाई स्वास्थ्य बिमाको पहुँच वृद्धि गरी बिमाको दायरामा ल्याइने उल्लेख छ र सबै बिमितले आफूले चाहेको अस्पतालमा उपचार गर्न पाउने व्यवस्था गर्ने उल्लेख गरेको छ। दलहरूले यस्तो घोषणा गरे पनि सरकारको रवैया हेर्दा बिमा कार्यक्रम प्रभावकारी नभएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापा र नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई बीच मुख्य प्रतिस्पर्धा रहेको काठमाडौँ क्षेत्र नम्बर 4 को चुनावी प्रतिस्पर्धालाई चासोका साथ हेरिएको छ। आफूलाई भावी प्रधानमन्त्रीको रूपमा समेत प्रस्तुत गरेका थापाले एकादशीको तिथि पारेर चाबाहिल गणेश मन्दिरबाट घर दैलो अभियानको थालनी गरेका छन्। प्रस्तुत छ थापाको घर दैलोमा आधारित यो स्थलगत रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री तथा काठमाडौँ क्षेत्र नम्बर 4 का संघीय प्रतिनिधि सभा सदस्य उम्मेदवार गगन कुमार थापाले चाबैल स्थित यो गणेश मन्दिरमा पूजा आराधना गरेर आफ्नो घर दैलो कार्यक्रम प्रारम्भ गरेका छन्। उनको घर दैलो कार्यक्रम कसरी अगाडि बढ्छ यहाँलाई हामी देखाउनेछौँ। दर्शकबिन, नेपाली कांग्रेसका महामन्त्री तथा काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य उम्मेदवार गगन थापाको घर दैलो कार्यक्रम प्रारम्भ भएको छ। एकादशीको दिन उहाँले गणेश मन्दिरमा पूजाआजा गरेर आफ्नो घर दैलो प्रारम्भ गर्नुभएको छ। पूजाआजा गरेरै सुरु गर्नुभयो होइन महामन्त्री? होइन, सधैँ अब यो पवित्र कार्य गर्दा पूजाआजा गरेर सुरु गर्ने हाम्रो अब संस्कारै हो। त्यसमध्ये आज ठुलो एकादशीको पवित्र दिन परेको छ। त्यही भएर हाम्रो आफ्नै ठाउँको गणेश मन्दिरबाट पूजाआजा गरेर सुरु गऱ्यौँ हामीले। चुनावी घर दैलो सुरु भइसकेको अवस्थामा हामीले स्थानीय मतदातालाई उनीहरू अब चुनिएर आउने जनप्रतिनिधिबाट के अपेक्षा गर्छन् भनेर सोधेका छौँ।
आफ्नो हक अधिकार होइन राख्ने बेला हो, रमाइलो लागिरहेछ नि। राम्रो नेताले जितुन्, राम्रो बनोस्, सोचेको कुराहरू पुरा होस्, त्यस्तै लागिरहेछ। जो आए पनि राम्रो देशको विकास गर्नु पर्यो कि। अब हाम्रो सुनवाई नै हुँदैन, हामी कहाँ गएर बोला, हामी त कोठामा मात्रै राजनीति गर्ने भयौँ कि, कोठामा भुटभुटी नै है। तर नेताहरू ठाउँमा पुगेपछि चाहिँ विकास नगर्दा चाहिँ साह्रै दुःख लाग्छ। जो जानुहुन्छ देशको लागि माया गर्नु पर्यो, नेपाल आमाको लागि माया गर्नु पर्यो, मेरो यही धारणा छ। नेताहरूबाट सबभन्दा पहिला भ्रष्टाचार नहोस्, हाम्रो देशलाई अरू देशले मिचेको चाहिँ हेरेर टुलटुल हेरेर नबसोस्। यस क्षेत्रबाट त 2064 सालदेखि नै गगनजीको निर्वाचित भएर यहाँ काम गरेर आइरहनु भएको छ र हाम्रो यो 4 नम्बर क्षेत्रको जनताहरू सन्तुष्ट नै छन् अहिलेसम्म। एमाले भावी प्रधानमन्त्रीका रूपमा आधिकारिक निर्णयसहित प्रस्तुत गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई सामाजिक सञ्जाल मार्फत खुल्ला बहसका लागि आमन्त्रण गरेका थिए। तर देउवाले ओलीलाई कुनै जवाफ दिएनन्। गगन थापाले भने ओलीसँग बहसका लागि आफू तयार रहेको प्रतिक्रिया दिएका छन्। साथै आफूले देउवालाई बहस गर्न सुझाव दिएको समेत उनले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खुल्ला डिबेटका लागि, खुल्ला बहसका लागि आह्वान गर्नुभयो, कोही पनि तयार भएन, किन? मलाई बोलाउनु भएकै होइन। मलाई बोलाउनु भए त म दौडेर गइहाल्थेँ। मैले भनेको थिएँ मलाई बोलाउनु भए त म दौडेर गइहाल्थेँ। म त संसदमा त्यो डिबेट गरेर आएको हो होइन, म त गइ नै हाल्थेँ नि। मैले मेरो सभापतिले बोलाउनु भएको, मैले त मेरो सभापतिलाई भनेको जानुहोस् भनेर। के भन्नु सभापति? उहाँले त्यसमा खासै रुचि राख्नु भएन। काठमाडौँ क्षेत्र नम्बर 4बाट जित्दै आएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई अहिले पनि आफ्ना मतदाताले आफूलाई नै यो क्षेत्रबाट विजयी गराएर संसद पठाउने पुरा विश्वास छ। त्यस्तो विश्वासको आधार भने यस्तो छ। जिम्मेवारी निर्वाह गरेर जाने विषयको सन्दर्भमा मैले गरेको प्रयास गरेको कुरा यहाँको मतदाताले नजिकबाट मलाई हेर्नु भएको छ, निहाल्नु भएको छ र मैले ड्राइभिङ सिटमै बसेर नेपालको गाडी हाँक्ने, ड्राइभ गर्ने एउटा प्रयत्न गर्ने हो र यो प्रयत्न गर्ने आँट पनि छ, यो प्रयत्न गर्ने कौशल पनि छ भन्ने कुरा मेरो मतदातालाई थाहा छ। बाहिरबाट जसले जे भने पनि यहाँको मतदाताले नै हो मलाई चिन्ने। मलाई 2070 सालदेखि त्योभन्दा अगाडि पनि अब यही ठाउँ, यही गाउँ, यही भइहाल्यो। गगन थापाले बिहानै घर दैलो कार्यक्रम प्रारम्भ गर्दै गर्दा भगवानको आशीर्वाद लिएका छन्। उनले मतदाताहरूको आशीर्वाद कतिको प्राप्त गर्छन् त्यो भने चुनावी नतिजा सार्वजनिक भएपछि नै थाहा हुनेछ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा दिनेश सार्कीका साथमा केशवराज जोशी, काठमाडौँ। मङ्सिर 4 गतेको प्रतिनिधि सभा निर्वाचनमा गुल्मी क्षेत्र नम्बर 2 मा रोचक प्रतिस्पर्धा हुने भएको छ। सत्ता गठबन्धनको साथ पाएकी रामकुमारी झाँक्री र निरन्तर चुनाव लडेका गोकर्ण विष्ट बीचको चुनावी भिडन्त रोचक बन्ने देखिन्छ। एक रिपोर्ट। 2056 देखि निरन्तर चुनाव लड्दै आएका नेकपा एमालेका सचिव गोकर्ण विष्ट र नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री बीच गुल्मी क्षेत्र नम्बर 2 मा चुनावी प्रतिस्पर्धा हुँदैछ। हालसम्म प्रतिस्पर्धा गरेका चुनाव मध्ये 2064 सालको पहिलो संविधान सभा चुनाव बाहेक अन्य चुनाव जितेका गोकर्ण विष्ट उच्च मनोबलका साथ चुनावी मैदानमा उत्रिँदा सत्ता गठबन्धनको बलियो साथ पाएकी झाँक्री पनि उत्तिकै बलियो प्रतिस्पर्धी हुन्। एमाले र नेकपा यसको दुवै सचिवको चुनावी भिडन्तलाई चासोका रूपमा हेरिएको छ। अघिल्ला चुनावमा गोकर्ण विष्टकै लागि मत माग्दै हिँडेकी रामकुमारी झाँक्री अहिले उनै विष्टलाई हराउन दौडधुप गरिरहेकी छन्। तर विष्ट भने आफ्नो प्रतिस्पर्धा नै कोही नभएको भन्दै विगतको भन्दा 25,000 मतान्तरले विजय हुने दावी गर्छन्। 5 दलमा अझ 50 दल थपेर 55 दल बनाए पनि निर्वाचनमा भोट हाल्ने जनता, समर्थन र साथ दिने जनताका आधारमा नै परिणाम प्राप्त हुन्छ। हामीले आजसम्म प्राप्त गरेको भोट भनेको जनतालाई सेवा गर्ने, जनताले सेवा बापत हामीलाई माया गरे भोट हो। सत्तारूढ गठबन्धनको साथ र आफ्नो राष्ट्रिय छविका कारण झाँक्री पनि चुनाव जित्ने विश्वासमा छिन्। झाँक्रीलाई चुनावमा आफैले जित्नुपर्ने र एमाले विभाजन गरेर बनेको नयाँ पार्टीलाई स्थापित गर्नुपर्ने चुनौती छ। झाँक्रीले एमाले पार्टी फुटाउन उक्साउने तर पछि साथ नदिने विष्टलाई जनताले चिनेको बताउँछिन्। माधव नेपाललाई पार्टी फुटाउनलाई उस्काएर लाने
पार्टी दर्ता गर्न घोषणापत्र बनाउने, केपी ओली कमरेडको नेतृत्वमा भएको सरकारका विरुद्धमा विश्वासको मत नदिने, अनि त्यसपछि बिचमा बाटो छोडेर आउने र धोका दिनेहरूलाई के गुलमेली जनताले पुरस्कृत गरिरहने हो र? म त इमानका साथ लागेको हुँ। मैले संविधानको क्रियाशीलताको लागि संसद विघटनका विरुद्ध बोलेँ, त्यसपछि माधव नेपाल कमरेडलाई म यो इस्युमा साथ दिन्छु भनेको। जब संसद विघटन भयो उहाँहरूले सरकारलाई विश्वासको मत दिए, उहाँहरू त सामूहिक राजीनामा कुरा गर्दै हुनुहुन्थ्यो। भीम रावल गोकर्ण विष्टहरूको कुरा त सामूहिक राजीनामा थिएन त। दुवै नेता मतदातालाई आफ्नो पक्षमा पार्न निर्वाचन क्षेत्रमै विभिन्न कार्यक्रम गरिरहेका छन्। चुनावी कार्यक्रमहरूमा विष्ट र झाँक्री दुवैले एक अर्काबारे विभिन्न टीका टिप्पणी गरिरहेका छन्। स्थानीय तहको निर्वाचनमा वडा स्तरको मत हेर्दा एमालेको 31,253, कांग्रेसको 29,221, माओवादी केन्द्रको 1,841 मत छ। एकीकृत समाजवादीले भने 658 मत पाएको थियो। राष्ट्रिय जनमोर्चाको 56 मत समेत जोड्दा गठबन्धन एमाले भन्दा 1,123 मतले अघि छ। गठबन्धन गर्दा समेत थोरै मतको अन्तर देखिँदा विष्ट र झाँक्रीको निकै कडा प्रतिस्पर्धा हुने देखिन्छ। स्याङ्जा क्षेत्र नम्बर 2 हेभीवेट नेताको चुनावी प्रतिस्पर्धाका कारण चर्चामा छ। यो निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेकी सचिव पद्मा अर्याल चुनावी मैदानमा छन्। गुरुङ पहिलो पटक प्रत्यक्षमा चुनाव जितेर इतिहास रच्ने पक्षमा रहँदा अर्याल गत चुनावमा चुनावको विरासत जोगाउन दौडधुपमा छिन्। एक रिपोर्ट। स्याङ्जा क्षेत्र नम्बर 2 मा पनि चुनावी माहौल तातिएको छ। हेभीवेट नेताले आफ्नो पक्षमा मत पार्न घर दैलो अभियान सुरु गरेसँगै चुनावी माहौल तातिएको हो। क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेकी सचिव पद्मा अर्याल चुनावी मैदानमा छन्। राप्रपा लगायत केही साना दल र स्वतन्त्र उम्मेद्वार पनि चुनावी प्रतिस्पर्धामा छन्। तर विगतको अङ्क गणितले गुरुङ र अर्याल बीच नै कडा प्रतिस्पर्धा हुने मतदाता बताउँछन्। 2064 र 70 सालको संविधान सभामा समानुपातिकबाट सांसद बनेका गुरुङ पहिलो पटक प्रत्यक्षमा चुनाव लड्दैछन्। राष्ट्रियताको पक्षमा चट्टानी अडान र भ्रष्टाचार विरुद्धमा खरो उत्रिएर राजनीतिक उचाइ बनाएका गुरुङका लागि कांग्रेसको विरासत फिर्ता ल्याउने चुनौती छ। गठबन्धनको साथ पाएका गुरुङले भ्रष्ट प्रवृत्ति अन्त्य गर्नका लागि सुरुमा नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने एजेन्डा अघि सारेका छन्। हामीले पटक पटक व्यवस्था बदल्यौँ तर भ्रष्ट प्रवृत्ति बदल्न सकेनौँ, जसले गर्दाखेरि जनताको अवस्था पनि बदलिएन। त्यसो भएको कारणले गर्दाखेरि पहिलो मेरो एजेन्डा नै के हो भन्दाखेरि भ्रष्ट प्रवृत्तिको अन्त गर्नुपर्छ। भ्रष्ट प्रवृत्तिको अन्त अरूबाट गर्ने होइन, आफैबाट सुरु गरौँ। त्यसैले मैले अहिले मात्र भनिरहेको छुइनँ, काङ्ग्रेस केन्द्रीय समिति अनि प्रस्ताव राखेको छु कि यो भ्रष्ट प्रवृत्तिको अन्त गर्नको लागि पहिलो सबै दलका उच्च नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यो सम्पत्ति छानबिनको सुरुवात धनराज गुरुङको सम्पत्ति छानबिन सुरु गरेर गर्नुहोस् प्रधानमन्त्रीजी भनेर प्रस्ताव राख्ने मान्छे मै हुँ। 2074 को प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठलाई पराजित गरेर पद्मा अर्याल चर्चामा आइन्। केपी शर्मा ओली सरकारमा लामो समय मन्त्री भइन्। उनै अर्याललाई एमाले फुटेपछि पनि 2074 को विरासत कायम राख्न चुनौती छ। उनी चुच्चे नक्सा सार्वजनिक र जिल्लाको विकास गरेको एजेन्डा लिएर चुनावी मैदानमा छिन्। हामीले पहिलो पटक लिम्पियाधुरा लिपुले कालापानी क्षेत्र नेपालको हो भनेर लिखित भारतलाई चिठी लेखेर दावा गर्ने हामी हो। तर जमिन फिर्ता आएन नि, जमिन कहिले फिर्ता आउँछ? ऋषि चाहिँ यही हुनुहुन्छ, साँच्ची हुनुहुन्छ, उहाँसँग मैले धेरै पटक यो विषयमा बहस गरेको छु। त्यसपछि हामीले कुटनीतिक नोट पठाएर वार्ताको निम्ति आह्वान गर्यौँ, वार्ता हुन सकेन, अनेकन खालका कुरा भयो। अनि हामी जारी गर्छौँ नक्सा भनेर हामीले नक्सा जारी गऱ्यौँ, राष्ट्रिय सहमति पनि हामीले कायम गऱ्यौँ। त्यसपछि अब जमिन फिर्ताको निम्ति हामीले धेरै पटक भारततर्फ फर्केर अनुरोध गर्यौँ, कुटनीतिक नोटहरू लिखित रूपमा पठायौँ। गत स्थानीय तह निर्वाचनको ओडा तहको मत हेर्दा कांग्रेस 36,806, एमाले 34,809, माओवादी केन्द्र
1243 र नेकपा यसको 233 मत छ। आफ्नो चुनावी एजेन्डा लिएर चुनावी मैदानमा उत्रिएका गुरुङ र अर्यालबीच स्थानीय तहकै मतलाई हेर्ने हो भने पनि निकै कडा प्रतिस्पर्धा हुने देखिन्छ। नेकपा एमालेबाट दोलखाको प्रतिनिधि सभा सदस्य उम्मेदवार व्यवसायी बालकृष्ण शिवाकोटीको उम्मेदवारी खारेजीको माग गर्दै जिल्ला निर्वाचन कार्यालय दोलखामा उजुरी परेको छ। शिवाकोटी 2073मा लगानी बोर्डमा सदस्यका रूपमा मनोनित भएर अहिलेसम्म कायम रहेको भन्दै उम्मेदवारी खारेजीको मागसहित उजुरी गरिएको हो। उता डाक्टर तोसीमा कार्कीको विषयमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेपछि आयोग सर्वोच्च अदालत भ्याकेट लिएर गएको छ। एक रिपोर्ट। नेकपा एमालेको तर्फबाट दोलखा जिल्लामा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेका बालकृष्ण शिवाकोटी विरुद्ध उजुरी परेसँगै अब आयोगले उम्मेद्वारको छिनोफानो गर्नुपर्ने भएको छ। बालकृष्ण शिवाकोटी लगानी बोर्डको सदस्यमा हुँदा नै उम्मेदवारी दर्ता गरेको भन्दै उजुरी परेको हो। प्राइम टेलिभिजनले लगानी बोर्डको वेबसाइटमा निजी क्षेत्रको प्रतिनिधित्व गर्ने आमन्त्रित सदस्यका रूपमा शिवाकोटीको नाम रहेको र लाभको पदमा रहेका शिवाकोटीमाथि निर्वाचन आयोग मुखदर्शक रहेको बारे बिहीबार समाचार प्रसारण गरेसँगै अहिले वेबसाइटबाट उनको नाम हटाइएको छ। उता लगानी बोर्डले पहिले नै उनले राजीनामा दिएको विभिन्न सञ्चार माध्यममाझ दाबी गरेको छ। त्यस्तै निर्वाचन आयोगले अहिलेसम्म आयोग समक्ष कुनै उजुरी नआएको तर उजुरी परेको खण्डमा आयोग कानुन अनुसार अगाडि बढ्ने जनाएको छ। यहाँले भनेको कुरा मैले यहाँकै अहिलेको सञ्चार माध्यमबाट मैले थाहा पाएँ। हामीसँग निर्वाचन आयोगमा त्यस्तो प्रकारको कुनै उजुरी प्राप्त भइसकेको छैन। अब यदि त्यहाँ कुनै उजुरी प्राप्त भएको हो भने सम्बन्धित निर्वाचन अधिकारी कार्यालयले आयोगमा पठाउँछ र आयोगले त्यसमाथि उचित निर्णय गर्छ। त्यस्तै आयोग ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिएकी डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम गर्ने गरी सर्वोच्चद्वारा जारी भएको अन्तरिम आदेश खारेज गर्न माग गर्दै भ्याकेट लिएर सर्वोच्च अदालत गएको छ। सर्वोच्च अदालतले यसअघि कार्कीको उम्मेदवारी खारेज गर्ने आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले गत साता जारी गरेको अन्तरिम आदेश खारेजीको माग गर्दै आयोग शुक्रबार अदालत गएको हो। आयोगको पनि त्यो भ्याकेटमा जाने राइट हो। आफ्नो फैसला विरुद्ध तत्कालका लागि कार्यान्वयन नगर्नु फैसला भइसकेको होइन है, यहाँ हामीले बुझ्नुपर्ने कुरा छ। फैसला भइसकेको होइन, तत्कालका लागि कार्यान्वयन नगर्नु भन्ने सम्मानित सर्वोच्च अदालतको आदेश हो। आयोगले त्यो आदेशलाई स्वीकार गरेको छ, तर आफ्नो निर्णयका विरुद्ध जुन आयो नि निर्णयको एगेन्स्टमा त्यो विषयलाई लिएर आयोग भ्याकेटमा गएको छ। कुनै उम्मेदवारलाई कारबाही गर्ने कुनैलाई भने समान प्रकृतिको विषयमा वास्ता नगरेर पक्षधरता देखाएको भन्दै आयोगको आलोचना पनि हुने गरेको छ। तर आयोगले शिवाकोटीको विषय होस् वा डाक्टर कार्कीको विषयमा होस् निष्पक्ष रूपमा प्रस्तुत हुन सक्नुपर्छ। मुलुक सङ्घीय राज्य प्रणालीमा गएसँगै अहिले सङ्घ प्रदेश र स्थानीय सरकार क्रियाशील छन्। तर यो 5 वर्षमा नेकपा र काङ्ग्रेसको नेतृत्वमा सङ्घीय सरकार बने पनि प्रदेशलाई आधिकारिक दिन ओली र देउवा चुकेको आरोप लाग्ने गरेको छ। सङ्घ प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्धलाई व्यवस्थित गर्ने अन्तर प्रदेश परिषदको बैठक पनि निष्क्रिय जस्तै बन्यो भने राष्ट्रिय समन्वय परिषदको गठन समेत हुन सकेन। एक रिपोर्ट। नेपालको संविधानको धारा 235 को 1 मा सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न सङ्घीय संसदले आवश्यक कानुन बनाउन सक्ने उल्लेख छ। तर प्रतिनिधि सभाले प्रदेशलाई चाहिने आवश्यक कानुन बनाउन सकेको छैन। सङ्घ प्रदेश तथा प्रदेश बीचको अधिकार लगायतका विषयमा द्वन्द्व समाधान गर्न प्रधानमन्त्रीको नेतृत्वमा रहेको अन्तर प्रदेश परिषद बैठक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक राखेर औपचारिकता मात्र पूरा गरेका थिए। प्रधानमन्त्रीको अध्यक्षतामा रहने राष्ट्रिय समन्वय परिषदको गठन हुन सकेको छैन। तिनै तहका सरकारको साझा अधिकारमा भएका समस्या समाधान गर्न कानुन बनाउने तथा ठूला आयोजना कार्यान्वयन गर्न परिषदको परिकल्पना गरिएको थियो। यसमा अर्थ, गृह, कानुन, संसदीय मामिला मन्त्री तथा विपक्षी दलको नेता सदस्य हुने व्यवस्था छ। यसैगरी 7वटै प्रदेशका मुख्यमन्त्रीहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा स्थानीय निकायका 7 जना प्रतिनिधि रहने व्यवस्था थियो। यस्तो महत्त्वपूर्ण निकायको गठन गर्न समेत ओली र देउवा चुकेका छन्। त्यति मात्र होइन, प्रदेशलाई अधिकार दिन केन्द्र उदासीन रहेको आरोप पनि मुख्यमन्त्रीहरूले नै लगाउने गरेका छन्। सरकार छ जसको सुरक्षा अङ्ग भएन भने सरकार हुन्छ। म मुख्यमन्त्री, मैले केन्द्र सरकारको पुलिस लिएर हिँड्छु, मेरो सुरक्षा गर्ने मेरो प्रदेशको पुलिस छैन। सङ्घीयता भनेको चाहिँ प्रदेश सरकारको कुरा हो। केन्द्र र स्थानीय सरकार त लिच्छवी कालदेखि थियो। यस हुनाले अहिले यो नयाँ संरचना हो। अब यो नयाँ संरचनालाई
सङ्घले अथवा केन्द्र सरकारले जति धेरै अधिकार छोड्न सक्छ संविधानमा उल्लेख भएको त्यत्तिकै यो बलियो हुँदै जान्छ। तर छोड्या छैन। अधिकार छोड्ने मामलामा चाहिँ केपी ओली र शेरबहादुरजी उस्तै छन्। सङ्घीय सरकारले प्रहरी समायोजन गरेर प्रदेश सरकारलाई हस्तान्तरण नगर्नु, प्रदेशमा रहेका जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीलाई केन्द्रको तजविजी अधिकारले खटाइरहनु, सरकारी वकिलका कार्यालयहरू प्रदेश महान्यायाधिवक्ताको मातहतमा नल्याउनु, प्रदेशका मुख्य सचिव र सचिवहरूलाई प्रदेशले आफ्नो तजविजमा खटाउन नसक्नु लगायतका कारणले सङ्घीय सरकार प्रदेशप्रति उदासीन रहेको आरोप लाग्ने गरेको छ। प्रदेशमा भएका साना साना घटनाका बारेमा समेत प्रदेशले जवाफ दिनुपर्ने, तर अधिकार दिन भने सङ्घीय सरकार उदासीन रहेको भन्दै प्रदेशले सङ्घको आलोचना गरिरहेको छ। सङ्घीयताका विज्ञले भने तीन तहको सरकारबीच समन्वय गरी अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्। हामीका तीन तहका सरकार छन्, सङ्घ, प्रदेश, स्थानीय तह छ। तीन तहको सरकारको अन्तर सम्बन्धलाई कसरी जोड्ने, कसरी क्रियाशील गर्ने, अन्तर तह समन्वयकारी संस्थाले कसरी क्रियाशील गर्ने, जनताले खोजेको त अघि मैले भने शासन व्यवस्था भन्दा पनि जनताले खोजेको त सर्भिस हो नि त, विकास हो होइन, समृद्धि हो होइन, सुशासन हो, अथवा छिटो छरितो सर्भिस खोज्यो उसले है, इफेक्टिभ क्वालिटी एकाउन्टेबल खोज्यो, देशभित्र रोजगारी खोज्यो, देशभित्र शिक्षा खोज्यो, देशभित्र राम्रो स्वास्थ्य खोज्यो होइन। त्यस कारण यो कुराहरूमा हामीले ध्यान दिनु जरुरी छ। राजनीतिका जानकारले प्रदेशलाई सङ्घीय सरकारले अधिकार दिन उदासीन भन्दा समस्या बढेको बताएका छन्। केन्द्रीय सरकारले नै काम गर्न दिइरहेको छैन। सबै कर्मचारी केन्द्रमा राखेर, सबै स्रोत केन्द्रमा राखेर उनीहरूलाई अनुदान दिएर अनि के विकास हुन्छ? प्रदेश सरकारले के गर्न सक्छ? अर्को कुरा सक्षमता छैन। हाम्रो नयाँ भयो प्रदेश, हाम्रो नयाँ कन्सेप्ट हो, अवधारणा हो। त्यहाँका संरचनाहरू बलिया छैनन्। त्यहाँ काम गर्ने मान्छेहरूले पनि दिगो रूपमा योजना निर्माण गर्न सकिरहेका छन्। यही कर्मचारी तन्त्र हो जहाँ गए पनि एकैपटक काया पलट हुँदैन। साना राजनीतिक दलले प्रदेशमा भएको भ्रष्टाचार र विकृति रोक्न यसको विकल्प खोज्नुपर्ने बताइरहँदा सङ्घीय सरकारले समेत प्रदेशलाई संविधान अनुसार आवश्यक कानुन बनाएर अधिकार दिन उदासीन रहनुले सङ्घीय प्रणालीकै धज्जी उडाउने काम भएको आरोप लाग्ने गरेको छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। क्रिकेटर सन्दीप लामिछाने पूर्वपक्षका लागि कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतले बलात्कार आरोपमा मुछिएका लामिछानेलाई तत्काल प्राप्त प्रमाणहरूको आधारमा निर्दोष मान्न नसकिने ठहर गर्दै पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको हो। शुक्रबार नाबालिग बलात्कार अभियोगमा लामिछानेको मुद्दामा थुनछेक बहस सकिएसँगै न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। अदालतले सीसीटीभी फुटेज, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन र प्रतिवादीको बयान बेहोरा बीच आपसमा तादाम्यता रहेको तथ्य देखिएको जनाएको छ। यस्तै होस्टेलमा बस्ने पीडितले आफ्नो बारेमा होस्टललाई कुनै जानकारी नदिई बाहिर गएको देखिएको पनि अदालतको आदेशमा निष्कर्ष निकालिएको छ। अदालतको फैसलासँगै लामिछानेलाई केन्द्रीय कारागार सुन्धारामा लगिएको छ। कारागार चलान गरिएपछि लामिछानेका अधिवक्ता यज्ञमणि नेउपानेले अब उच्च अदालत जाने कि नजाने भन्ने विषयमा लामिछानेसँग सल्लाह चाहिँ मनन गरेर कारागार जानुभएको छ। तर परिणाम के गर्ने र अब हाइकोर्ट जाने नजाने भन्ने कुरामा उहाँलाई दुईटै कुराको अवस्थाहरू भोलि जानकारी गराउँदाखेरि उहाँले दिन सक्ने आश्वासनका आधारमा मात्रै यो अगाडि बढ्ला भन्ने मलाई लाग्छ। सोमबार काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको क्रिकेटर लामिछाने विरुद्धको जबरजस्ती करणीको मुद्दामा मंगलबारबाट बयान सुरु भएको थियो। बिहिबार पनि बहस नसकिएपछि शुक्रबारका लागि हेर्दैमा राखिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले गत सोमबार सन्दीप विरुद्ध 12 वर्षको कैद सजाय माग गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। सन्दीप विरुद्ध गत भदौ 21 गते प्रहरी वृत्त गौशालामा एक बालिकालाई बलात्कार गरेको भन्दै उजुरी परेको थियो। सन्दीप गत असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। अब बिजनेस न्यूज। उद्योगी तथा व्यापारीहरूले बैंकहरूको चर्को ब्याज दर विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गरेका छन्। बैंकहरूले प्रिमियममा मनपरी गरेको चर्को ब्याज असुल गरेको भन्दै उनीहरूले विरोध जनाएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघ, खाद्य व्यापार संघ, ललितपुर उद्योग वाणिज्य संघ, भक्तपुर उद्योग वाणिज्य संघ, नेपाल उद्योग वाणिज्य संघ काठमाडौँ र उनीफोल्ट उत्पादक तथा
निर्यात सङ्घले शुक्रबार संयुक्त रूपमा माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। मुख्य 5वटा माग अगाडि सार्दै प्रदर्शन गरिएको नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठले बताए। निक्षेपमा ब्याज दर बढाउँदैमा निक्षेप नबढेको भन्दै उद्योगका लागि 1 अङ्कमा बढी नहुने र व्यापारमा 1-2% मात्र थप गरी लिन पाइने गरी लगानी योग्य पुँजीको शीघ्र व्यवस्थापन गर्नुपर्ने आफूहरूले माग गरेको उनले जानकारी दिए। त्यस्तै ब्याङ्कहरूको खर्च न्यून गरी स्प्रेड दर 3% भित्र रही जोखिमका आधार दर बढीमा 2% मात्रै थप प्रिमियम लिन पाइने व्यवस्था गर्नुपर्ने आफूहरूले माग गरेको उनले बताए। बढीमा 2-3% मात्र थप प्रिमियम लिनुपर्नेमा ऋणीहरूमा मनपरी 8% सम्म जोडी ब्याज दिने कुरा सार्वजनिक गरियो। यसबाट पुँजीको लागत बढ्न गई हाल हाम्रा स्वदेशी उद्योगको उत्पादन लागत बढ्न गई स्वदेशी उत्पादनको प्रतिस्पर्धी क्षमता ह्रास भएको अवस्था छ। हाल उद्योगहरूको उत्पादन 40-50% गर्न पनि कठिन रहेको अवस्था छ भने धेरै व्यवसाय साना व्यवसायहरू विस्थापित भइसकेको अवस्था छ। यस्तै वस्तुको मागमा पनि ह्रास आएको अवस्था छ। बेमौसमी बाजाको रूपमा चालु पुँजी निर्देशिका कारण अन्यलको अवस्था सिर्जना भएको छ भने बैंक वित्तीय संस्थाहरू असुलीका नाममा ब्याङ्किङ आतङ्क मचाइरहेको अवस्था छ। ब्याङ्कहरूले सेवा शुल्क, कर्जा स्वीकृत शुल्क, एलसी, नेगोसिएसन शुल्कमा दोब्बर वृद्धिलाई अन्त्य गरी गत वर्षको भन्दा बढी लिन नपाइने व्यवस्था गर्नुपर्ने, हाल भएका कर्जाहरूलाई यस आर्थिक वर्षसम्म पुनर्तालिकीकरण गरी ब्याज बुझाउने म्याद 35 दिनसम्मलाई नियमित मानेर निलाम गर्ने प्रक्रियालाई हाल स्थगित गर्नुपर्ने माग अघि सारेको छन्। उनले गठित समयमा पनि सरकार, केन्द्रीय बैंक तथा वित्तीय संस्थाहरू मूकदर्शक भएकाले बाध्य भएर मौन प्रदर्शनमा उत्रिनु परेको बताए। अब स्पोर्ट्स न्यूज। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय पुरुष क्रिकेटमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले पहिलो जित निकालेको छ। टियु क्रिकेट मैदानमा शुक्रबार सुदूरपश्चिम प्रदेशलाई 169 रनले हराउँदै आर्मीले पहिलो जित निकालेको हो। आर्मीले दिएको 283 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको सुदूरपश्चिमले 29 ओभर 4 बलमा अल आउट हुँदै 113 रन मात्रै बनायो। सुदूरपश्चिमका लागि बसन्त खत्रीले 25 रन जोडे। आर्मीका लागि जितेन्द्र मुखियाले 3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 8 विकेट गुमाएर 282 रन बनाएको थियो। आर्मीका लागि अर्जुन साउदले सर्वाधिक 73 रनको अर्धशतकीय इनिङ्स खेले। जितसँगै आर्मीले 2 खेलमा 2 अङ्क जोडेको छ। लगातार तेस्रो हार बेहोरेको सुदूरपश्चिम प्रदेशबाट समेत बाहिरिएको छ। त्यस्तै अर्को खेलमा विभागीय टोली एपीएफ र गण्डकी प्रदेश बीचको खेल भने टाई भएको छ। एपीएफले दिएको 116 रनको लक्ष्य पछ्याएको गण्डकीले 31 ओभरमा अल आउट हुँदै 115 रन बनायो। गण्डकीका लागि अभिषेक बस्नेतले 24 रन बनाए। एपीएफका मौसम ढकाल र किशोर महत्तोले 4 विकेट लिए। भुवन कार्कीले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले 35 ओभर 1 बलमा अल आउट हुँदै 115 रन बनाएको थियो। खेल टाई भएसँगै एपीएफ र गण्डकीले 1-1 अङ्क बाँडेका छन्। यस खेलपछि समूह एमा रहेको एपीएफले 3 खेलमा 5 अङ्क जोडेको छ। एपीएफ शीर्ष स्थानमा रहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। देउवा डडेलधुरामा चुनावी अभियानमा व्यस्त, गुमेको भूमि फिर्ता ल्याउने दार्चुलाबाट ओलीको उद्घोष। कूटनीतिक विषय राष्ट्रवादको नाममा सधैँ एमालेको चुनावी मुद्दा। शासन सत्तामा हालीमुहाली गरेका दलहरूकै प्राथमिकतामा भ्रष्टाचार नियन्त्रण, दर्जनौं काण्ड फासफुस, फेरि पनि उही मुद्दा लिएर भोट माग्दै दलहरूको बाचा मजाक बन्दै। चुनावमा सबैजसो दलको प्राथमिकतामा बीमा परे पनि बीमा व्यवस्थापनमा सरकार असफल। कोरोनाको 11 अर्ब बीमा भुक्तानी बाँकी, राज्य गम्भीर नहुँदा समस्या। क्रिकेटर सन्दीप लामिछाने नाबालिग बलात्कार अभियोगमा जेल चलान। पुलपक्षका लागि केन्द्रीय कारागार पठाइयो। अदालतको आदेश सम्मान गर्ने सन्दीपको प्रतिक्रिया। बैंकहरूको चर्को ब्याज दर विरुद्ध काठमाडौँमा उद्योगी व्यवसायीहरू नै उत्रिए प्रदर्शनमा। बढीमा 2% मात्रै थप प्रिमियम लिन पाइने व्यवस्था गर्नुपर्ने माग।
भारतको पन्जाब र दिल्लीमा वायु प्रदूषण उच्च भएपछि प्राथमिक विद्यालय बन्द, कक्षा 5 माथिका विद्यार्थीलाई बाहिरी क्रियाकलापमा प्रतिबन्ध। र प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय पुरुष क्रिकेटमा विभागीय टोली त्रिभुवन आर्मीको पहिलो जित, एपीएफ र गण्डकी प्रदेश बीचको खेल बराबर। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् विषय थमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।